हेलो गाइस, सबैलाई स्वागत छ मेरो डेली भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म नि आरामै छु। आजको दिन अनि हामी आमा छोरा भएर काउसती जाने काम थियो अनि हामी काउसतीतिर गइयो। अनि तपाईहरूले आजको दिन के कसरी बिताउनु भएको छ, अनि झरी लागेको छ, पानीहरू परिरहेको छ, अनि तपाईहरुकोतिर पानी परेको छ कि नै, अनि तपाईहरु पानी परिरहेको अवस्थामा तपाईहरु घर नजिक खोला नाला छ भने जोगिएर बस्नु, किनभने मौसमले हामीलाई एकदमै पानी परिरहेको छ। अनि मेरो काम थियो अलिअलि, अनि म त्यो कामलाई सकेर अनि हामी आमा छोरा घरतिर फर्कन्छौँ। फेरि हेर्नु मौसम यस्तो थियो कि किनभने पानी परेको छ, खोला नाला बढेर आउन सक्छ। आफ्नो बालबच्चालाई ख्याल गरेर राख्नु होला भन्न चाहन्छु म, किनभने यो समयमा एकदमै डर हुन्छ। बर्खाको समयमा बाबु नानीहरू खोलामा जाने खेल्ने समय भएको छ, त्यही भएर आफ्नो परिवारलाई ख्याल गरेर बस्दिनु होला। अनि हामी फर्कन्छौँ काउसतीदेखि लोका खोलाको जङ्गलको बाटो भएर हामी फर्कन्छौँ। अनि हाम्रो चाहिँ त्यहाँ लोका काउसतीदेखि लोकासम्म एकदमै ठुलो जङ्गल छ। अनि हामी गाडीमा थियौँ अनि हामी गाडी चढेर फर्कियौँ। अनि फर्किँदै गर्दा अनि जङ्गलहरू छ। अहिले चाहिँ बाटो एकदमै राम्रो भएको छ है, हाम्रोतिर हिँड्नलाई सहज छ। पहिला बुटोल नारायणघाटको बाटो एकदमै बिग्रेको अवस्था थियो, यति कठिनाइ थियो, हामीलाई 1-2 घन्टा 3-4 घन्टा लाग्ने भएको थियो है। हामी बुटोल पुग्नलाई 8-9 घन्टा लाग्ने भएको थियो। अहिले चाहिँ हामी 1-1.5 घन्टामै पुग्छौँ होला लगभग बुटोलतिर। नारायणघाट त हामी आधी घन्टा 45 मिनटमा हामी पुगिसक्छौँ, यति सहज भएको छ अहिले बाटो। अनि हामी चाहिँ लोका आइपुग्यौँ। अनि लोका आएपछि पर्वतनगर आउँछौँ। अनि बाबुले खाजा खाने भनेको थियो, खाजा खान गयौँ। अनि हामी मोमो अर्डर गरेको थियो। अनि बाबु चाहिँ एकदम भोक लाग्यो भनेर आत्तिएको थियो। बाबुले तातै मोमो खाइदिइहाल्छ। अनि बाबुलाई पोल्यो भन्दै अनि बाबुले फेरि फुफु गरेर खाइरहेको छ। यो चाहिँ पर्वतनगरमा रहेको न्यू मुनामा हो। अनि म घरमा आउँछु। अनि बाबु र म हिँड्दै आयौँ। हामीलाई अलि माथिसम्म अटोले ल्याइदिनु भएको थियो। अनि हामी हिँड्दै आयौँ। घरमा आइसक्दा पानी यति ठुलो आएको थियो मौसमले। अनि पानी आएको कारणले अनि मेरो घरमा चाहिँ एउटा कुखुरा छ, म त्यसलाई काटेर खाने भनेर म कुखुरा समाउँछु, बाबु र म भएर। अनि कुखुरा समात्यौँ। अनि कुखुरा समातेर अनि हामीले यसलाई काट्छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अनि म आफै काट्छु, किनभने हाम्रो घरमा छोरा मान्छे हुनुहुन्न गर्न सक्ने। अनि म त्यसलाई काटकुट गर्छु पोलपाल गरेर। अनि म सबै कुरा रेडी गर्छु। पोथी चल्ला थियो अनि त्यसैलाई। अनि आज एकदम जाडो थियो नि त, अनि मम्मीले नि कुखुराको मासु खाने भन्नुभयो। अनि बाबुहरू सबैलाई जाडो छ, चिसो लाग्छ भनेर म त्यसलाई काट्छु र अनि आफै बनाउँछु। मलाई चाहिँ कुखुरा बनाउन त्यस्तो गाह्रो लाग्दैन। अनि मजाले काटकुट गरेर म पहिल्यैदेखि बनाउने गर्थेँ कुखुरा चाहिँ। म माइत हुँदादेखि नै मलाई चाहिँ सजिलो लाग्छ। आफूलाई परिआएपछि म सबै काम चाहिँ गर्न सक्छु, किनभने मेरो परिस्थितिले नै यस्तै ल्याउनु रहेछ। अनि म चाहिँ आफूलाई गर्नुपर्छ, घरमा केही आवश्यक परेको कुराहरू छ भने चाहिँ म आफै गडमगडुम गर्न सक्ने चाहिँ छु। म चाहिँ गर्छु, गरिहाल्छु। कति अरूलाई भनिराख्नु, कति अरूलाई खोजिराख्नु है। अनि आफूले पनि केही गर्नुपर्छ भन्ने सोचले चाहिँ म आफै गर्ने गर्छु। म कुखुरालाई काट्छु। कुखुरा चाहिँ अन्डा पार्दै थियो। अनि धेरै पोथीहरू नपाल्ने, माउहरू धेरै नराख्ने भनेर चाहिँ म त्यसलाई काटिदिन्छु। अनि हाम्रो अर्को पनि माउ छ, अनि त्यही भएर चाहिँ धेरै चल्लाहरू गाह्रो हुने के, एउटा माउले अर्कोलाई टोक्ने, अर्कोको चल्ला टोकिदिने गरिरहेको थियो। अनि त्यही भएर चाहिँ मैले काट्छु। अनि अन्डा रहेछ पेटमा। अनि बाबुले चाहिँ म फ्राई गरेर खाने हो यो अन्डा भन्दै थियो। अनि बाबु यताउति गरिरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। अनि अन्डा पनि छ यसमा है। अनि म यसलाई मजाले बनाउँछु र अनि जाडो मौसममा थियो। अनि लोकल कुखुराको झोल तातो खाने भनेर म सबै कुराहरू तयार गर्दैछु, किनभने मौसमले नै हामीलाई यस्तै तातो झोल खाने जस्तो मौसम भइरहेको छ नि त। अनि म यसलाई टुक्रा गर्छु, टाकटुक पारेर काटिहाल्छु। अनि पानी परेको थियो, लाइन जाने आउने भइरहेको थियो, एकदम गाह्रो हुन्छ। अनि मैले सबै कुराहरू गरेँ। अनि मासुलाई टुक्राउँछु। अनि म टुक्का पारेर काटिसकेपछि अनि काट्छु, किनभने यो जाडोमा तपाईँहरूको घरमा पनि लोकल कुखुरा छ भने अनि खाइहाल्नु है, किनभने चिसो छ मौसम। अनि चिसो भएको कारणले आफ्नो बाबु नानीहरूलाई पनि चिसो लाग्छ। अनि म यसरी नै काट्छु कुखुरालाई। तपाईँहरूले
कसरी गराउनुहुन्छ कुखुरा अनि म चाहिँ यसरी नै गराउँछु हेर्न सक्नुहुन्छ अनि म सर्लक्क कुखुरा गराउँछु अनि गराइसकेपछि अनि यसलाई म पकाउनलाई अनि फेरि पकाउँछु किनभने हाम्रो घरमा म सबैजनाको लागि खाना बनाउँदैछु अनि मैले मेरो युट्युब च्यानल खोलेको धेरै भएको छैन कति साथीहरूले मेरो युट्युब च्यानल छ भने थाहा छैन होला यदि तपाईहरुले मेरो युट्युबमा भिडियोहरु हेर्नुहुन्छ भने सबैजनाले एउटा लाइक र एउटा कमेन्ट गरेर मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैजनाले सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि मेरो फेसबुक आइडी पनि छ म फेसबुकमा डेली ब्लगहरु हालिरहेको हुन्छु तपाईहरुले यदि मेरो युट्युब च्यानल मात्रै हेर्नुभएको छ फेसबुकमा हेर्नुभएको छैन भने फेरि तपाईहरुले मेरो फेसबुकमा नि पुष्पा बिक नै छ अनि तपाईहरु सबैजनाले मेरो फेसबुकको भिडियोहरु नै हेर्न सक्नुहुन्छ है अनि म यसरी टाकटुक पारेर काट्छु अनि मैले मासु रेडी गर्छु अनि मेरो मासु चाहिँ रेडी भइसकेको छ तपाईले देख्न सक्नुहुन्छ मासु चाहिँ यति भएको छ म यसलाई टक्क पारेर पकाउँछु अनि हाम्रो घरमा लोकल तोरीको तेल खान्छौँ अनि घरमै फलेको तोरीको तेल पेलाएको थिएँ अनि त्यसैलाई राख्छु अनि म ज्वानो मेथीहरु पाँचफोरन भन्ने म सधैँ युज गर्छु सब्जीमा अनि टक्क त्यसलाई फ्राइदिए अनि त्यसपछि म प्याज राख्छु र अनि प्याजलाई रातो हुन छोड्दिन्छु मजाले प्याज पाक्छ अनि रातो भइसकेपछि म त्यसमा मासुलाई राखिदिन्छु अनि है मजाले चलाइसकेपछि म प्याजलाई ब्राउन कलरको भइसकेपछि म टक्क मासु राखेर अनि मजाले चलाउँछु लोकल कुखुराको मासुमा अनि पाँचफोरन राखेर पकायो भने चाहिँ कस्तो मिठो बास्ना आउँछ नि त अनि म मजाले पकाउँछु अनि मसलाहरु मैले अघि पिसेर रेडी गरिसकेको थिएँ अनि म कुखुराको मासुलाई मजाले भुट्दिन्छु अनि रातो हुने गरी मजाले पकाइसकेपछि म मासुमा नुन बेसारहरु राख्छु मासु रातो हुने गरी भुट्छु र अनि म नुन बेसारहरु राखिदिन्छु नुन बेसार राखिसकेपछि अनि मैले पिसेर राखेको मसला थियो म त्यसलाई पनि राखिदिन्छु अनि पिसेर राखेको मसला चाहिँ पानी आएको भएर अनि मैले मिक्सरमै पिसेको थिएँ अनि म त्यसलाई राखिदिन्छु अनि त्यो राखेपछि म त्यसलाई छोप्दिन्छु मजाले मसला पाक्न दिन्छु र अनि फेरि म त्यसमा प्याज टमाटरहरु राखिदिन्छु अनि टमाटर राखिसकेपछि अनि म त्यसलाई फेरि खोडखाड गरेर अनि मैले अघि नै पानी तताउन छोडिदिएको थिएँ भाँडामा अनि म फेरि त्यो तातो पानीलाई राख्छु किनभने चाँडो उम्लिन्छ नि त चाँडो पाक्छ तातो पानी राख्यो भने स्वाद छुट्टै मिठो आउँछ अनि त्यही भएर म त्यसमा अघि तताएको तातो पानीलाई राखिदिन्छु अनि मजाले तातो पानी राखिसकेपछि अनि सब्जी रेडी हुन्छ अनि मजाले खुड्दै अनि मजाले पकाएको छु अनि जाडोमा तातो झोल खानु पर्यो नि त चिसो छ मौसम पानी परिरहेको थियो एकदमै अनि पानी पर्ने भइरहेको छ अनि त्यही भएर चाहिँ म मजाले तातो पानी राखेर अनि सब्जी रेडी गर्छु अनि चिसो मौसममा अनि खाना म तातै खाने भनेर बाबुहरुलाई चाँडो गर यताउति अनि बाबुहरुको होमवर्कहरु थियो अनि बाबुले होमवर्कहरु गर्दै थिए अनि ल चाँडो गर है भनेर म खाना रेडी गर्छु अनि खानाको लागि मम्मीले चाहिँ लोकल कुखुराको झोलमा घिउ हालेर खाने भनेर अनि घरकै लोकल घिउ म तताएँ अनि म खाना पस्काउँछु हाम्रो घरमा चाहिँ 5 जना छौं है अनि 5 जनाको फ्यामिली छौं हामी घरमा चाहिँ 5 जना छौं अनि बाहिर हुनुहुन्छ अनि हामी टोटल घरमा चाहिँ अहिले हामी 5 जना मात्रै छौं तीनटा बाबुहरु मम्मी र म मात्रै छौं अनि म 5 जनाको लागि खाना पस्किन्छु मजाले खाना पस्किन्छु अनि भातको माथि सरर लोकल घिउ लगाएर लोकल कुखुराको मासुसँग अनि हामी खाना खान रेडी हुन्छौं अनि मैले घिउ राखेँ अनि म दुईटा बाबुहरु चाहिँ सानसानै खान बाबुहरुलाई चाहिँ म भातमाथि नै सब्जीहरु राखिदिन्छु किनभने बाबुहरुले चाहिँ अलग्गै सब्जी खाना खान्छौं सबैजनाले मेरो भिडियोलाई लाइक कमेन्ट गरेर मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु बाइ बाइ